Super Digital. Enjoy with us. दादाजी प्रणाम. भित्र आउनुस् न. राम्रोसँग जान, काठमाडौँ पुगेपछि खबर गर. हजुर बाबुजी, सकभर यतै मिलाउने कोसिस गर्छु. भएन भने राजीनामा दिएर आउँछु. मसक यतै पढाउने गरी मिलाऊ. हजुर. घरमा बसेर मात्रै के हुन्छ? भर्सक यतैको कलेजमा सर्वा मिलाउने कोसिस गर्छु. म सानो छँदा डाक्टर अङ्कलले मलाई हस्पिटलबाट घर लिएर जानुभयो, अनि केही दिनपछि गाउँ पनि लिएर जानुभयो. विनोद अङ्कल बित्नुभएछ, अनि फागुलाई लिएर हजुर काठमाडौँ जानुभएछ. भेट भएन, हामी फर्क्यौँ. केही दिनपछि आमालाई हामीले डाक्टर अङ्कलकै घरमा ल्यायौँ. तर पुरानो कुराहरू उहाँलाई केही पनि याद रहेन. घरमा अङ्कल रामा एकदमै मिल्ने, मलाई स्कुल पठाउने, मेरो हेरविचार गर्ने, मेरो रेखदेख गर्ने गर्नुहुन्थ्यो. तर समाजले आमा र अङ्कलको बारेमा नराम्रा कुराहरू गर्न थाले. अनि मेरै दबाबमा डाक्टर अङ्कलले आमालाई समाजमा इज्जत साथ बाँच्नको लागि यो रूप दिनुभयो. तिमीहरू बिना म कसरी बाँचे होला? खै त डाक्टर साहब, उहाँ सेमिनारको लागि दिल्ली जानुभएको छ. एक हप्तापछि आउनुहुन्छ. उताबाट आएपछि सिधै हामीलाई भेट्न आउँछु भन्नुभएको छ बाबुजी. पक्कै हो नि? हजुर बाबुजी. डाक्टर साहबलाई मैले धन्यवाद दिनै पर्छ. अनि प्रेम, मैले तिमीहरूको बचपनदेखिको माया छुट्याएर अन्जानमा गल्ती गरेको रहेछु. त्यस्तो होइन दादाजी, मलाई माफ गर्दिनु. ल, अब प्रेमको बिहे फागुसँग गराउनु पर्छ.